है दिल बहादुर सत्यकर्म करनु है अजय बारम्बार सत्यकर्म करनु छ अजय बारम्बार दिल बहादुर करके लाए कोटि नमस्कार ए दिल बहादुर करके लाए कोटि नमस्कार छोरी सबैलाई खुवाएर खाओ आत्तिनु चाहिँ पर्दैन हामी साथमा छौँ ए आत्तिनु चाहिँ पर्दैन हामी साथमा छौँ सत्यकर्म गर्नु छ अझै बारम्बार सत्यकर्म गर्नु छ अझै बारम्बार दिल बहादुर कार्कीलाई कोटि नमस्कार तेल बहादुर करके लाए कोटि नमस्कार आहा तेल बहादुर करके लाए कोटि नमस्कार आहा तेल बहादुर करके लाए कोटि नमस्कार यो इन्द्रध्वनि तिल बहादुर जी को लागि एक पटक व्यवस्था गरिदिनु को लागि म हार्दिक अनुरोध गर्न चाहन्छु दिलबहादुर कार्कीजीको स्वरबाट पनि आज हामी यहाँ आउनु भएको छ र आज कन्सिलिएसन बौद्धि जुन यो बचत तथा ऋण सहकारी संस्थाबाट आज जुन एउटा सहयोग प्राप्त भएको छ मैले यो भजनको माध्यमद्वारा उहाँलाई भने बेला बेलामा उहाँले मलाई सरिता म्याम मलाई बेला बेलामा उहाँ चाहिँ टेलिफोन गर्नुहुन्छ कहिले झापामा हुन्छु कहिले कहाँ हुन्छु कार्यक्रम लिएर मुकुन्द सर म त हारेँ म सकिनँ मलाई यो संसारले बुझ्नै सकेन म हारेँ मुकुन्द सर भन्नुहुन्छ म भन्छु उहाँलाई तपाईँ नहार्नुहोस् तपाईँको पछाडि धेरै व्यक्ति छन् तपाईँ नहार्नुहोस् भन्छु र त्यो भन्दै गर्दा आज मलाई बडा खुसी लाग्दो कुरा के भने ताली बजाइदिउँ जोरदार तालीको साथमा सम्मान जोरदार ताली जय हो जय हो तिलबहादुरजी अझै पनि अगाडि बढ्नुहोस् कहिलेकाहीँ मलाई टेलिफोन गर्नुहुन्छ तिलबहादुरजीले मुकुन्दजी म त हारिसकेँ म त थाकिसकेँ अब म के गरौँ अब म सक्दिनँ मेरो जीवनमा मैले हेर्नुहोस् मेरो अवस्था यस्तो छ बालबालिकाहरूलाई यस्तो छ कसैले सहयोग गर्दैनन् गर्छु भन्छन् अनि यस्तो अवस्थामा पुर्याउँछन् म के गरौँ भन्नुहुन्छ र त्यो बेलामा तपाईँ किन पछाडि हट्ने नआत्तिनुहोस् हामी छौँ हामी केही गर्छौँ भनेर भन्ने गर्छु र म निरन्तर उहाँलाई हौसला पनि प्रदान गर्न चाहन्छु आज कन्सिलिएसन बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट यो अन्न प्रदान भएको छ जोडदार तालीको साथमा सम्मान गर्न चाहन्छु र कन्सिलिएसनको तर्फबाट म दुई शब्द हामीसँग मात्र दुई मिनटको समय छ म दुई मिनटको निमित्त गोविन्द सरलाई यो यन्त्रध्वनि टक्राउन चाहन्छु गोविन्द सर म हजुरलाई यो यन्त्रध्वनि टक्राउन चाहन्छु आफ्ना दुई शब्द राखिदिनुको निमित्त धन्यवाद सर आजको यस विशेष कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण ओमकार परिवार अनि हाम्रो संयुक्त अपाङ्ग एकता समाजबाट आउनुहुने हाम्रो भाइ बहिनीहरू र उहाँलाई लिड गर्नुहुने र त्यो संस्था चलाउनुहुने हाम्रो तिलबहादुर सरसँग आज मेरो पहिलो भेट हुँदैछ हुन त हामी सानोतिनो व्यवसाय गरेर बसिरहेको अवस्था हो र लकडाउनले हामी सबैलाई कुनै न कुनै ढङ्गबाट अप्ठ्यारोमा पारेको हो यद्यपि लामो समयदेखि हाम्रो कन्सिलिएसन बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष हाम्रो सर म्याम मानव सेवा समाजसेवा र धर्ममा अलिक बढी लाग्ने हुनुहुन्छ र हामीलाई जहिले पनि उहाँले प्रेरित गर्नुहुन्छ र यस्तो सहयोग गर्नुपर्ने स्थानहरू छनौट गरेर हाम्रो संस्थामा उहाँले कुराहरू ल्याउनुहुन्छ र हामी दसजना साथीहरू छौँ हाम्रो सञ्चालक समितिमा र म्यामले कुरो कोषाध्यक्षको रूपमा हाम्रो म्यामले कुरा ल्याइसकेपछि सानो सहयोग गरौँ न भनेर हामी सञ्चालक समितिको तर्फबाट लामो छलफल पनि हुन पाएको छैन र व्यस्तताको कारणले गर्दा अन्य साथीहरू आउनु पनि सक्नुभएको छैन यद्यपि हाम्रो सञ्चालक समितिको तर्फबाट हामीले छोटो समयमा अहिले तत्कालको लागि सानो सहयोग गरिएका छौँ र आउने दिनमा हाम्रो तिल सरलाई म के भन्न चाहन्छु भने हामी यसरी छलफल गर्दै हजुरको संस्थामा आएर पनि हामी अझ थप सहयोगका सहयोगहरू ल्याउनेछौँ र आज पहिलोपटक यहाँहरूको माझमा
सानो भए पनि यी भाइबहिनीहरुको अगाडि एउटा सानो सहयोग गर्न पाउने एउटा अवसर दिलाइदिनु भएकोमा हाम्रो ओमकार परिवारलाई विशेष धन्यवाद दिदै र विशेष गरी हामीलाई यो समाज सेवामा अलिकति बढी घचघचाउने दिनरात घचघचाउने हाम्रो सरुम्याम हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद दिदै संस्थाको तर्फबाट सानो सहयोग गर्ने एउटा अवसर पाएकोमा विशेष धन्यवाद दिदै यहाँहरु सबैलाई सहभागी भइदिनु भएकोमा धन्यवाद दिदै बिदा हुन चाहन्छु धेरै धेरै धन्यवाद हजुर धेरै धेरै धन्यवाद गोविन्द सरलाई म आभार प्रकट गर्न चाहन्छु र अवश्य पनि गोविन्द सर लगायत यो कन्सिलेसन पुरा परिवारलाई नै म आभार प्रकट गर्न चाहन्छु किनभने ओमकार ध्वनि कार्यक्रमले सत्कर्म गर्ने जुन एउटा प्रयास शुभारम्भ गरेको छ त्यसमा उपस्थित भएर यत्रो परिवारै आएर यसरी चाहिँ साथ दिनुभएको छ हुन त जीवनमा गोविन्द सर जीवनमा हुने त केही होइन नि हो कि न भन्नुहोस् न थोरै अलिकति मात्रै केही गर्दिन पाउँदाखेरि हामीलाई पनि आनन्द महसुस हुन्छ र उनीहरूलाई पनि केही सहजता हुन्छ यसै क्रममा म मन्जु खड्काजीलाई पनि एकपटक जोरदार तालीको साथमा सम्मान गर्न चाहन्छु मन्जु खड्काजी उहाँले यो अभियानमा ₹2000 प्रदान गर्नुभएको छ एकपटक मन्जु खड्काजीको लागि ताली बजाइदेऊ न सबैजनाले जोरदार ताली र एकचोटि हाम्रा ससाना भाइ बहिनीहरूलाई अगाडिबाट हेर्नुहोस् न ती अबोध बालिकाहरू मैले त एउटा भन्ने गरेको छु नहान्नु नपिट्नु ती अबोध बालबालिकाहरूलाई नहान्नु अनि नपिट्नु ती अबोध बालबालिकाहरूलाई जसले जसमा भगवानको स्वरूप हुन्छ सानो गल्ती गर्यो रे भन्दैमा सानो गल्ती गर्यो रे भन्दैमा अनि केही त्रुटि उनीहरूले गर्यो भन्दैमा उनीहरूप्रति त्यस्तो त्रास नदिनु जुन त्रासले उसले जीवनभरको सङ्कल्पमा पनि कुबाटो पहिल्याउन पछि नपरोस् ससाना बालबालिकाहरूलाई हामी घरमा राखेका बालबालिका आफ्नै छोराछोरीलाई पनि कुनै बेलामा रिस उठ्दाखेरि पिट्छौँ अथवा त्यो बेलामा उसले आफ्नो अभिभावकले गरेको त्यो पीडा अथवा त्यो पीडा सहन नसकेर उसले जीवनभरको लागि नराम्रो कर्मतर्फ उसले चाहिँ तत्काल एउटा डिसिजन गरिदिन सक्छ त्यो भगवान् हो तर एकपटक हामीले आफ्ना बालबालिकालाई सम्झिरहँदा हेर्नुहोस् त यी अबोध बालबालिकाहरू कसैको आमा बुवा नभएर एउटा सहारा छैन यो सहारा नभएकाहरूलाई तिलबहादुरजीले जो संयुक्त अपाङ्ग एकता आवाज केन्द्र सञ्चालन गरेर अगाडि बढाउनु भएको छ यस्तो सहयोगमा हामी कहीँ पछाडि पऱ्यौँ भने हेर्नुहोस् हाम्रो जीवन व्यर्थ भएर जान्छ त्यसैले गर्दा यहाँ मात्र होइन ओमकार ध्वनिको तर्फबाट मात्रै गर्ने मैले भन्न खोजिनँ सायद तपाईँको घर टोल छिमेकमा कुनै त्यस्ता सहाराबिनहरूलाई राख्ने कुनै एउटा संस्था होला त्यसलाई निगरानी तपाईँले गर्नुहोस् र उसले राम्रो काम गरिरहेको छ भने कृपया त्यहाँ गएर एक बोरा चामल दिनुहोस् अथवा तपाईँले त्यहाँ गएर आहा कति राम्रो काम गरिरहेछौ सानो सानो बाबु नानीहरू तिमीहरू पनि भोलि पर्सि पढेर ठुलो मान्छे धेरै ज्ञानी मान्छे बन्नुहोस् ल भनेर माया अलिकति प्रदान गरिदिनुहोस् सञ्चालकहरूलाई हौसला प्रदान गरिदिनुहोस् जीवनमा त्यो कर्म जति ठुलो कर्म केही हुँदैन जस्तो महसुस मैले गरेको छु र आदरणीय तमाम उपस्थित महानुभाव अनि ओमकार परिवार नेपालको तर्फबाट जुन अहिले यतिखेर ओमकार टेलिभिजनको तर्फबाट हामीलाई नियालिरहनु भएका तमाम दर्शक महानुभाव यहाँहरू सबैमा म हृदयदेखि नै आग्रह गर्न चाहन्छु आउनुहोस् हाम्रो अभियानमा जोडिनुहोस् हामीलाई रकम दान गर्नु जरुरी छैन अथवा हामीलाई ल्याएर रकम तपाईँले दिनु जरुरी छैन हामी सङ्घ संस्थाहरू यस्ता कुन संस्थाले राम्रो काम गरिरहेको छ त्यो संस्थालाई सहयोग गर्न परेको छ हामी ती संस्था जोडिदिन्छौँ तपाईँ आफ्नो हातले आएर यस कार्यक्रमको मञ्चबाट उहाँहरूलाई सहयोग गर्नुहोस् उहाँहरूलाई साथ दिनुहोस् राम्रा काममा तपाईँको एउटा हात मात्र अगाडि बढेर हातेमालो भइदियो भने यही महत्त्वपूर्ण कुरा हुन्छ र कृपया हाम्रा दर्शक महानुभावलाई आजसम्म तपाईँले गर्नुभएका कुरा संक्षिप्तमा राखिदिनुहोस् नमस्कार ओमकार परिवार लगायत हाम्रो माता लगायत बाँसुरी अनि गिटार अनि तबलादेखि लगेर सम्पूर्ण झ्याली सम्पूर्णलाई कोटि कोटि नमस्कार भन्न चाहन्छु संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट 48 अनाथ असहाय बालबालिकाको तर्फबाट तपाईँहरूलाई कोटि कोटि नमन गर्न चाहन्छु ओमकार टेलिभिजनले योभन्दा पहिलेदेखि नै धेरै समयदेखि नै हरेक सप्ताह माय गेममा अनि हरेक ठाउँमा यसरी नानी बाबुहरूको लागि सहयोग गर्दै आउनुभएको छ भने लकडाउनको बेला पनि उहाँले धेरै नानी बाबुहरूको लागि खाद्यान्न सहयोग गर्नुभएको थियो र मैले अस्ति ओमकार टेलिभिजन मुकुन्द सर सरलाई भनेको थिएँ कि सर म अब हरेस खाएँ गुरु अब न मरि जानु न गरी खानु जस्तो भयो भनेर मैले भनेको थिएँ ओमकार सरलाई
किनभने आज ओमकार परिवारले गर्दाखेरि 55 जना नानी बाबुहरू 53 जना नानी बाबुहरू चाहिँ अहिले मसँग भएका नानी बाबुहरू जब 12 सिद्ध्याएर अहिले जागिर खाँदैछन् उनीहरू आफ्नो खुट्टामा उभिसके र तपाईँहरूले एक थुकी सय नदी भन्दै एक थुकी सुकी अनि त्यस्तो जम्मा गरेर अथवा सबैले पठाएको रकम ओमकार परिवारबाट दिएको रकमले आज ती नानी बाबुहरूको उज्जवल भविष्य बनेको छ। मलाई लाग्छ यी नानी बाबुहरू 48 जना जसका बाबु छैन आमा छैन त्यस्ता नानी बाबुहरूलाई तपाईँ हामीले साथ दिनुभएको छ। आज 13 वर्ष पनि पुरा भएको छ। खास म मर्न हिँडेको मान्छे हो, म खास म यसरी बच्चा पाल्छु भनेर हिँडेको होइन। अलिकति अघि हाम्रो ओमकार परिवार हाम्रो मुकुन्द सरले भनिसक्नुभयो, म 2029 सालको जन्म 2029 साल पूर्व पाँच सडङ डाँडामा म जन्मेँ। जब मेरोका आमाको कोखबाट म अपाङ्ग जन्मेँ, 24 साल जन्मेपछि बोक्सी अलक्ष्मी आइमेले यस्तो अपाङ्ग छोरो जन्माई भनेर गाउँबाट लखडेपछि म आमाको कारणले पनि म मर्न हिँडेको मान्छे। 2038 साल 3 महिना पौष 15 बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ। 7 चोटि बिखाना मर्न नसकेको मान्छे त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू गौशाला जयभाइसीको जङ्गलमा राखेको थिएँ। त्यही पैसा 25 वर्ष पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। त्यही पैसाले कर्मदिनी बाबु आज बनेको छु। यो कर्मदिनी बाबु मैले मात्रै होइन कि आज सारा संसार जति पनि भक्तजनहरू हुनुहुन्छ, गुरु माता लगायत सबैले पुण्य तिथि अथवा स्वस्थानी व्रत लगायत माएके हरेक ठाउँबाट थोपा थोपाले एउटा यी नानी बाबुहरूको प्राण बचाउने कामहरू गरिदिनु भएको छ। यो मेरो होइन कि तर यसपालि हुन त देश विदेशमा मात्रै होइन, नेपालमा मात्रै होइन, सबै ठाउँमा कोरोनाले एकातिर दण्ड पलाएको अवस्था, अर्कोतिर म दुर्घटना भएको अवस्था र अर्कोतिर जग्गा भाडा तिर्न नसकेको अवस्थामा मलाई बेला बेलामा कता कता चिसो मनमा पस्न जान्छ। कतै मैले धर्म गर्दा गर्दै पाप त हुने होइन, भोलि जग्गा धनीले मेरो जग्गा खाली गरिदियो भने यी बच्चाहरू कहाँ लगेर राख्ने? न त नेपाल सरकारले गरेको छ, आज जति गर्नुभएको छ हरेक देश विदेशमा बस्ने नेपालमा बस्ने माता लगायत ओमका टेलिभिजनदेखि लगेर कलाकारदेखि लगेर मिडियादेखि लगेर सबैले गर्नुभएको छ, प्राण बचाइदिनु भएको छ। अब मलाई यही ओमका टेलिभिजनकै मार्फतबाट म यो भन्न चाहन्छु कि तपाईँहरूले 1 वर्षको भाडा तिर्न बाँकी छ, अब यो फागुनको 25-26 गतेसम्ममा भाडा तिरेन भने पक्कै हामीलाई जग्गा खाली गर्दै भन्छ होला। यो बच्चाहरू कहाँ लाने? तपाईँहरूले जति सक्नुहुन्छ एक थुकी सुकी सय थुकी नदी हामी मरेर जाँदा पनि हाम्रो नाम कहिले मर्दैन। तपाईँहरूले अहिलेसम्म योगदान गरिदिनु भएको छ, सबैले अभियान गरिदिन्छु, सबैले अभियान थालिदिनुहोस्। 1 रुपियाँ 2 रुपियाँ सहयोग गरेर ओमकार परिवारमा जम्मा गरिदिनु भयो भने अथवा त्यहाँ दिनुभयो भने त्यहाँबाट जग्गा धनीलाई मैले भाडा दिन सक्छु। यही भन्दै ओमकार परिवार अनि आज 48 जना अनाथ असहाय बालबालिकालाई लिएर हाम्रा आदरणीय माताजीलाई पहिले पनि खाद्यान्न सहयोग गर्नुभएको थियो, माताजी पनि सँगै भेट भयो, खुसी लाग्यो। र मुकुन्द सर लगायत परिवार ओमकार परिवारलाई म धेरै धेरै कोटी कोटी नमस्ते गर्न चाहन्छु र सहयोगी भावना सहयोगी हातहरू अगाडि बढौँ, मरेर केही लाँदैन, नाङ्गे आएको नाङ्गै गएको भन्न चाहन्छु। यही शुभकामना दिन चाहन्छु। आज स्वस्थानी व्रत दिन र बच्चाहरूको आज स्वस्थानी माता अथवा स्वस्थानी अनि बच्चाहरूको आज विद्या अगाडि बढोस् र विद्याको ऊ पनि दिन भएको हुनाले गर्दाखेरि म यति भन्न चाहन्छु। सम्पूर्णले लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला ओमकार परिवारलाई। र अघि मेरो बारेमा अनि बच्चाहरूको बारेमा संस्थाको बारेमा गाइदिनु भयो मुकुन्द सरलाई सधैँभरि जय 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 कोटि कोटि नमस्कार। आफू स्वयं आफै पनि अशक्त हुँदाहुँदै यत्रो कर्म गर्नुभयो होइन, जो कोहीले गर्न सक्ने होइन, मैले तपाईँलाई भन्ने गर्छु। अघि तपाईँले भन्नुभयो आमाले चाहिँ 24 औँला भएको सन्तान जन्माई भनेर मलाई चाहिँ
आमालाई बोक्सी भने के भनेर आरोप लगाए त्यहाँबाट म निस्केर हिँड्न बाध्य भएँ भन्नुभयो। म त तपाईँ धनी हुनुहुन्छ, अरूको 20 मात्रै आउँला छन्, उहाँको 24 छन्, हेर्नुहोस् त धनी होइन उहाँ। धनी भएको कारणले गर्दा आज हेर्नुहोस् त 53 बालबालिकाहरूमध्ये 5 आज आफ्नै खुट्टा टेकाएर 12 कक्षा पास गरेर उनीहरू चाहिँ अहिले जागिर खाइसके भन्नुभयो। म भन्छु यो अगाडिको रोमा बसेर चाहिँ कति आनन्द छ, उनीहरूलाई केही थाहा छैन, केही मतलब छैन, म के हुँ कस्तो हुँ उनीहरूलाई आफैलाई थाहा छैन। तैपनि हेर्नुहोस् त यी बालबालिकाहरूलाई भोलिको भविष्य तपाईँको काँधमा छ, तपाईँको साथमा हामी छौँ, निरन्तर अगाडि बढ्नुपर्छ। र म आग्रह गर्न चाहन्छु हाम्रा दर्शक महानुभावहरूलाई, ओमकार परिवार नेपालले यो कार्यक्रम शुभारम्भ गरेको छ, दिउँसो 12:30 3 भव्य रूपमा कार्यक्रम हामीले शुभारम्भ गरेका छौँ। अब सहयोगी हातहरू अब अगाडि बढ्नुपर्दछ। हामीले अनेक ठाउँमा गयौँ, यज्ञ यज्ञादीमा गयौँ, कहाँ के गर्ने भनेर धर्मका नाममा हामीले चाहिँ दान गऱ्यौँ, तर ती दानहरूले आज निर्माण भयो कि भएनन् अथवा ती कुरा पुरा भयो कि भएनन् त्यो थाहा छैन। तर जब कुनै बालबालिकाहरूलाई सहयोग गरेर, ती अनाथ बालबालिकाहरूलाई सहयोग गरेर त्यसले भोलिको भविष्यमा केही कर्म, मलाई त खुसी लागिरहेको छ, संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा ओमकार ध्वनिले शुभारम्भका दिनदेखि 10 अगाडिदेखि तिलबहादुरजीलाई सहयोग गर्दै आएको थियो। आज तिलबहादुरजीले 5 बालबालिकाहरूले आज आफ्नै खुट्टामा टेक्न सफल भए भन्नुभयो, मलाई अत्यन्त खुसी लाग्यो। ओमकार ध्वनिले सत्कर्म गरेको रहेछ र जहाँ पुग्दा पनि तिलबहादुरजीलाई बोलाएर थोरै मात्र भए पनि सहयोग गरिदिनुहोस्। उनले धेरै बालबालिकालाई पालिरहेका छन् भन्थे र दिनुहुन्थ्यो हरेक यज्ञ यज्ञादीमा। ओमकार ध्वनिको साथमा भएको यज्ञादीमा हामीले उहाँलाई सहयोग गरेका छौँ र त्यो आज सार्थक बनाउनु भएको छ। र अहिले पनि यदि तपाईँ केही गर्न चाहनुहुन्छ भने ओमकार ध्वनिले यो अभियान अब शुभारम्भ गरेको छ। हरेक दिन 12:30 3 सिटी हब बिल्डिङको ओमकार टेलिभिजनको कार्यालय 6 तलामाथि हामीले विशेष कार्यक्रम आयोजना गरिरहेका छौँ। तपाईँहरू कहाँ होला भनेर लाग्दैछ यदि भने 3 आएर तपाईँहरूले यो बस रोक्ने ठाउँ 3 बस पार्क जो बागमतीको किनार नजिकै 3 बस पार्क छ त्यहाँबाट यसो दक्षिणतर्फ फर्केर हेर्नुहोस्। सडकबाट दक्षिणतर्फ फर्केर हेर्दा सिटी हब भन्ने बिल्डिङ छ, त्यो बिल्डिङको 4 ओमकार टेलिभिजन प्रसारण भइरहेको छ। 6 ओमकार परिवार नेपाल ओमकार ध्वनिले यो विशेष पवित्रताको अभियान शुभारम्भ गरेको छ। एक थुकी सुकी 100 नदी भने झैँ हामीले यसरी यो सेवाका कर्महरूलाई अगाडि बढाउने हाम्रो अभियानमा तपाईँ पनि जोडिनुहोस्। अहिलेदेखि हाम्रो टेलिभिजनको स्क्रिनमा सम्पर्क नम्बरहरू छन्, ती सम्पर्क नम्बरहरूमा तपाईँले प्रत्यक्ष अहिले भर्खरै सम्पर्क गर्न सक्नुहुनेछ र जोडिन सक्नुहुनेछ भन्दै आउनुहोस्। अन्तिममा एउटा हे बिन्ती गर्छु अब चाहिँ 2 जान मन त थिएन भजन छोडेर बिन्ती गर्छु सबैलाई 2 जान मन त थिएन भजन छोडेर बिन्ती गर्छु सबैलाई 2 जान मन त थिएन भजन छोडेर सत्कर्म छोडेर पुण्य कर्म छोडेर सत्कर्म छोडेर पुण्य कर्म छोडेर जान मन त थिएन पुण्य कर्म छोडेर जान मन त थिएन सत्कर्म छोडेर सबलाई नमस्कार सबलाई नमस्कार बिन्ती मेरो बारम्बार सबलाई सबलाई नमस्कार अहिले बिदा पाऊ अहिले बिदा पाऊ 12:30 सधैँ आऊ अहिले बिदा पाऊ अहिले बिदा पाऊ अहिले बिदा पाऊ ओमकार ध्वनिमा सबै आऊ अहिले बिदा पाऊ अहिले बिदा पाऊ अहिले बिदा पाऊ 12:30 हस्त नमस्कार। यति भन्दै अहिलेलाई बिदा चाहन्छौँ। अहिले भर्खरै तपाईँले अनि मैले केही कर्म गर्न सकौँ, सत्कर्म गर्न सकौँ, यही नै
ठुलो कुरा हो र आजको यो श्रृङ्खलामा म कन्सिलिएसन बचत तथा ऋण सहकारी संस्थालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। कन्सिलिएसन बचत तथा ऋण सहकारी संस्थाले काठमाडौँ महानगरपालिका 11 सिभिल ट्रेड सेन्टरमा आफ्नो कार्यालय राखेर अध्यक्ष गोविन्द प्रसाद श्रेष्ठ, उपाध्यक्ष टेकबहादुर तामाङ, सचिव प्रकाश श्रेष्ठ, कोषाध्यक्ष सरस्वती विष्ट सरू, सदस्य मानव केसी, कौरव अधिकारी, ज्ञानु गिरी, चन्द्रकला राई, अफिस व्यवस्थापनमा लक्ष्मण अरियाल, साथीहरू वीरेन्द्र अधिकारी र रविन्द्र मास्के, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरी आजको संयुक्त अपाङ्ग एकता आवाज केन्द्रलाई 9 बोरा चामल र दाल सहित सहयोग प्रदान गर्नुभएकोमा ओमकार परिवार नेपालकी कोषाध्यक्ष स्वरूप विष्टज्यू र ओमकार परिवार नेपालका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र ओमकार टेलिभिजनको जति पनि हाम्रो खटिरहनुभएका टोली सबैलाई धन्यवाद दिँदै आजको पवित्र दिनमा जुन हामीलाई समय दिनुहुने योगिनी सरिता नन्दी ज्यूलाई म हृदयदेखि नै आभार प्रकट गर्दै आजको कार्यक्रम यहीँ समापन हुन्छ। भोलि ठिक 12:30 बजे ओमकार टेलिभिजनको कार्यालय यो सिटी हबको भवनमा यहाँहरू पनि उपस्थित हुनुहोस्। भोलि अर्को एउटा महत्त्वपूर्ण सत्कर्ममा साथ दिँदै उपस्थित हुनेछौँ। यदि तपाईँ पनि जोडिन चाहनुहुन्छ भने ओमकार टेलिभिजन र ओमकार ध्वनिमा अहिले नै सम्पर्क गर्न सक्नुहुनेछ र हामी निरन्तर यो हातेमालो गर्नेछौँ। प्रत्यक्ष सम्पर्कमा हामी रहनेछौँ। जय होस्।